आज हाम्रो शुक्रबारको दिन चाहिँ सरसफाइ कार्यक्रम रह्यो साकेला माथिको सरसफाइ कार्यक्रममा हामी सहभागी भएर चाहिँ केटाकेटीहरू मजाले सरसफाइ गर्नुहुँदैछ ल। यो चाहिँ साकेला गाउँपालिका वडा नम्बर 2 रतनचा स्थित श्री साकेला माध्यमिक विद्यालय हो। कक्षा 6 देखि कक्षा 11 छात्र छात्राहरूले यो सरसफाइ कार्यक्रममा भाग लिइरहेको छ अथवा सरसफाइ कार्यक्रम अन्तर्गत नै हो यो सरसफाइ गरिरहेको छ। यहाँ सम्पूर्ण सरहरू म्याडमहरू खटिराख्नु भएको छ। आज शुक्रबार भएको कारणले गर्दाखेरि एक पिरियड पहिलो घडी करिब 40 मिनटको लागि हामी सरसफाइ कार्यक्रम अन्तर्गत सरसफाइमा लागिरहेको छौँ। यो साकेला माथि हो विद्यालय सरसफाइ कार्यक्रम। ल यतापट्टि पनि विद्यार्थी भाइ बहिनीहरूले पछाडिपट्टि पनि सरसफाइ गर्दैछ। यहाँ चाहिँ मात्र 3 मात्र विद्यार्थी भाइ 3 मात्रै अलिक धेरै बोलाउनु पर्दैन ल ठिक छ सफा बनाउने है माथिसम्म पुऱ्याउँछौ नि ओके ल ल यतापट्टि सर प्रकाश राई सबिना मिस र उमेश सरले यिनीहरूले भनेको टिपेर सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ र यतापट्टि चाहिँ म्याडमहरू र आरपी सर इन्द्र कुमार तामाङ अनि सरसफाइ सहभागी हुनुहुन्छ भने यतापट्टि मित्र सर मण्डल सर पार सर अनि इत्यादि भाइ बहिनीहरू चढेर सरसफाइ गरिरहेको छ अथवा झाडहरू उखेलिरहेको छ। यो भित्तालाई सफा बनाइरहेको छ झाडहरू उखेलेर। यो झाडहरू एकदम बाक्लो भएको थियो नराम्रो भएको थियो उखेलिसकेर राम्रो बनाइसकेको छ। यतापट्टि छात्र विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो आफ्नो ग्रुप बनाएर झाडहरू उखाल्ने कार्यक्रम गरिरहेको छ। यता अर्कै फेरि छात्र भाइहरू यो कक्ष 7 विद्यार्थी भाइ बहिनीहरू छ यहाँनिर 8 विद्यार्थीहरू यता छ भने यतापट्टि 8 कक्षको विद्यार्थीहरू एउटा ग्रुप बनाएर यतापट्टि यो 8 कक्षको समयलाई जहाँसम्म लाग्छ 8 कक्षको विद्यार्थीहरू हेड सर उहाँ आफै पनि खटिराख्नु भएको छ। यो स्थिति छ है यसरी मजाले छात्र विद्यार्थीहरूले उताको झाडु खेल्दैछ र अर्को टोली उता सकेर फेरि यताको जाँदैछ। मसिनो टोलीहरू पनि आउँदैछ यी कक्षाको मसिनो विद्यार्थीहरू भने उयो अर्को टोली यताको जाँदैछ। अलिकति भत्किएको छ त्यो बनाउँदैछ। यो चाहिँ साकेला मागेको हो भने 9, 10, 11, 12 पढाइ हुन्छ भने यिनीहरूलाई अब अफिस हो। यो अब यतापट्टि चाहिँ 1 देखि 8 पढाइ हुन्छ। यो अब यो चाहिँ 1 देखि 8 दुईवटा भएको हुन्छ। हामी अब त्यता लाग्दैछ यतापट्टि सकेर उतापट्टि लाग्दैछ। यता मसिनो भाइ बहिनीले यो फोहोर चाहिँ पर खोल्सा फ्याँकेर ल्याउँदैछ अनि अलिक कम छ ढुङ्गा चाहिँ ढुङ्गाले झन्डै एउटा काँडा छ त्यो काँडालाई निल काँडा भन्छ छ त्यो केटाकेटीहरूले यसलाई भरे एउटा केही न केही साधन प्रयोग गरेर निकाल्ने नै छ।
सरसफाइ संयोजक छ, सरसफाइ कार्यक्रमको संयोजक हुनुहुन्छ, सरसफाइ कार्यक्रमको सरसफाइ नेतृत्व सरसफाइ कार्यक्रम भएको आफै स्वयं पनि सरसफाइ कार्यक्रम सहभागी हुनुहुँदैछ। यो काँडामा कसरी गर्ने हो? ल हामी माथि स्टेप चढ्यौँ, अब यहाँ चाहिँ यो वल्लो यो यतापट्टि देखिएछ र पर दुइटा भवन छ, कक्षा पाँचको विद्यार्थीहरू पनि यिनीहरू पढ्ने गर्छ। र यो चाहिँ ट्याङ्की यहाँ मसिनो केटाकेटीहरूले सरसफाइ झाडु खेल्ने कार्यक्रम गरिरहेको छ, त्यही पढार्ने काम गरिरहेको छ। ए यो सरसफाइ कार्यक्रममा लागि नै रहेको छ केटाकेटीहरू। ल पैसा तलतिर हो नारानीको भएको छैन, खोल्सातिर फ्याँक्न रहेछ होइन। यता मसिनो यो चाहिँ एकदेखि चारसम्मको पढाउने देखाइएनछ। शिवेन्द्र सर प्रधानाध्यापकमा पनि एकदम खटिराख्नु भएको छ, शिवेन्द्र कुमार राई श्री साकिला माध्यमिक विद्यालय प्रधानाध्यापक। ल यता यता केटाकेटी यता यता ए बिस्तारी गर बिस्तारी यो प्लास्टिकहरू टिप्नुपर्छ, त्यो गर्न यसो गर्न यहाँ यो एउटा कम लगेर राख्दो यो उनीहरू यिनीहरू एक ठाउँ थुपारेर राख्ने कि पलाउलाई एक ठाउँ लगेर राख्छ यो है। ल यतापट्टि पनि भर्खर भर्खर विद्यार्थी भाइ बहिनीहरूले सुरु गरेको छ यो टिपन यिनीहरू पनि यिनीहरू पनि आफले गुड ल यो थुप्रै घरलाई के गर्ने त कसै के गर्दै ल ठिक छ बस गुड यता सहायक हेड सर प्रकाश कुमार राई आफ्नो खटिरहनु भएको छ, उहाँले पनि झाडु खेल्नु हुँदैछ, विद्यालयलाई सफा बनाउनु हुँदैछ। ए उहाँ चाहिँ साकेला गाउँपालिकाको शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ महेन्द्र कुमार तामा, र उहाँ निवर्तमान आरपी पनि हुनुहुन्छ। दुई तिन जस्तो सानो सानो भाइ भाइ बहिनीहरू पनि सरसफाइ कार्यक्रममा भाग लिइरहेको छ, अब यो होस् सबै खुसी छ।
यता चाहिँ हेमा म्याडम हुनुहुन्छ, हेमा म्याडमले चाहिँ झाडु खेल्नु हुँदैछ विद्यार्थी भाइ दिने सक्यो कुनापट्टि। ल ठिक छ, धन्यवाद धन्यवाद छ, धन्यवाद छ। सरको काम हेर न, भरे भरे युट्युबमा भोलि ठ्याक्कै आउँछ तिमीहरूको सबै आउँछ यहाँ। यो तल्लो भयो भने चाहिँ बाली विज्ञान डिप्लोमा आइसिएजी हो, आइसिएजीको यहाँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो क्लास के को निन्द्रा लाग्छ अरे, यो कम्प्युटर सरसफाइ गर्ने विद्यालयकै विद्यार्थी भाइ बहिनीहरूले गर्दैछ अहिले। भ्याली यता चाहिँ गुरुङ टोली हो कि छैन, पाँचजना गुरुङ भयो, चाहिँ सानो भाइले 47,000 लट्ठीले गर्दैछ, फुर्तिसक्यो भाइ। अहिले कक्षा 8 पढ्छ यो भाइ, घरको भाइ पनि छैन, मेरो कक्षा 8 पढ्ने दुई भाइ हो। अब हात धुने कार्यक्रम होइन त, ल ठिक छ, मजाले हात धुनु, साबुन छैन, साबुन पनि त्यो प्रयोग गरे माथि होला साबुन। यो दुईजना चाहिँ प्लस टूको है, कक्षा 11 पस्ने दुईजना विद्यार्थी सरसफाइमा एकदम राम्ररी ध्यान दिइरहेछ, ठिक छ। सरसफाइ कार्यक्रम भयो नि त अब सकिएर साबुन पानीले हात धुने, साबुन पानीले हात धुयो, साबुन पानीले ल ठिक छ, ल यसरी धुने हो नि त होइन, ए ल ठिक छ, ल ठिक छ, सानो बाबुहरूको पनि ठिक छ, ल ओ हात सुकिसक्यो ल ल ल, हाम्रो एकरा सरको पनि जोस राम्रो छ, ल पालो दिनु पऱ्यो, यिनीहरूको हात सुकिसक्यो, उति मैले सुकिसकेको ल ल, यो चाहिँ सरसफाइ पछि कति सरसफाइभन्दा अगाडि यो पुरा कस्तो फोहोरै पुरो थियो कि त, अहिले विद्यार्थीलाई सरसफाइ गरेपछि चट्ट राम्रो देखेको छ चट्टसँगले। कहाँ सफा गर्दैछ अरे तिमीहरूले, हो त्यो थुपार न, ए ल यो पनि ट्रट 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 त्यहाँ थुपार न।